गुड मर्निङ गुड मर्निङ आज लाइट छैन अरे वाइस हो आज त झन् माता तीर्थ औँसी हो कि के हो आज पूर्णिमा हुन्छ कि औँसी हुन्छ आजको दिन औँसी हो सर औँसी माता तीर्थ औँसी होइन हो सर त्यो होइन मैले बिहान उठेर तिमीहरू जस्तो हो म उठ्दा बित्तिकै बिहान 5 बजे उठेर फोन गरेको ग हान्नु भयो सरले नपताउ तिमीले पताउनु पर्दैन पत्ताउनु नि पर्दैन पढाइदिनु भयो नि सर अहिले त रातभरि पानी पर्यो कहिले हाम्रोमा त परे छैन त रसिला यतातिर परिरहेको सर पानी र जाडो चाहिँ छ पानी चाहिँ परे छैन त है ओके बादल लागेको छ भनेपछि बादल त यता पनि लागेको छ गुड मर्निङ सञ्जना गुड मर्निङ आयुषा गुड मर्निङ रसिला गुड मर्निङ पुतली सडक ए लाइट जाने त ओहो आजभोलि खै के यो लकडाउनदेखि चाहिँ लाइट गई गर्छ पहिला त्यति खासै गएको खै घरमा बसेर हो कि फिल भयो आजभोलि धेरै चाहिँ पहिला हुँदैन थियो वेदर कन्डिसन पनि त्यस्तै भएर कि कति ठाउँमा पोल ढल्यो होला मान्छे अभाइलेबल छैन नि बनाउने सनाउने हैन त्यही त हावाले धेरै लागिरहेछ फ्यासन भाषा सर लाइन पहिला मान्छेहरूलाई आदत थियो हेर न तिमीहरूले पनि भोग्यो होला हैन 14-15 घण्टा लाइट जान्थ्यो आजभोलि धेरै सुख हो त्यो हेर्दा धेरै सुख हो सर जिन्दगीमा 18 घण्टा लोड सेडिङ पनि भोगियो त्यही त तिमीले त के कति भोग्यो होला र मैले सी पढ्दाखेरि पढ्ने समयमा लाइटै हुँदैन थियो के बालेर पढ्नुहुन्छ सर टुकी बालेर टुकी त होइन टुकी मारा भन्ने हुन्थ्यो र त्यही यो टुकी मारा सर टुकी पनि बालियो अलि सानो हुँदाखेरि टुकी पनि बालियो मट्टी तेलवाला टुकीलाई मार्ने टुकी मारा आयो अनि त्यस पछाडि चाहिँ अब आजभोलि अलि ठिक छ त्यसपछि इन्डिया मुनलाइटमा त पढिएन त्यतिसम्म दुःख गरिएन है हजुर हजुर डेभरीमा पढ्न अघि नै केसमा डेभरीमा के सर डेभरीमा टुकी भन्दा पहिला डेभरी भनेको अगेनामा बसेर नै सर त्यो एउटा हुन्थ्यो है मट्तेल हालेर बाल्थ्यो है मट्तेल हालेर बाल्ने त्यसलाई टुकी नै भन्छन् ढेउरी पनि भन्छन् र ढेउरी भन्ने खै मलाई थाहा नभएर होला लालटिन भन्छन् के सर लालटिन पढ्यो ए लालटिन ढेउरी टुकी सबमा पढियो सर कपाल जलेर हैन कपी गरेर पढ्दा हो त नि सर मोमबत्तीमा पढ्नु हो कि नै मोमबत्तीमा त पढ्नु आजभोलि पनि पढिन्छ नि मोमबत्तीमा त सर चिलिममा चिलिममा पनि पढ्छ नि त भने चिलिम त तान्ने कुरो होइन र के हो त्यो मलाई धेरै थाहा होला टुकीमा चाहिँ हामीले पनि पढियो ल ठिक छ ल सुरु गरौँ आजको कथा कहानी सुरु गरौँ है कहाँसम्म पुगेछ फर्मेसन अफ बोर्ड हामीले पढ्यो होइन रजिस्ट्रेसन पढिरहेको थियौँ हिजो कहाँ पुग्यौँ ल भन त मलाई आइडिया देऊ त प्रिभेन्सन अफ रजिस्ट्रेसन ब्यान पढिरहेको थियौँ राइट हो 14-15 पढेको राइट सेक्सन 19 र 20 आज हो ल आकाश शाह सर त्यो पेड अफ क्यापिटल वाला हिजोको भन्दिनु न
पेड अफ क्यापिटल वाला हिजो पेड अफ क्यापिटल वाला ए रजिस्ट्रेसन वाला हजुर सर प्रिभेन्सन एडमिनिस्ट्रेसन वालाको त्यो चाहिँ क्यापिटल चाहिँ राख्नुपर्छ पेड अफ क्यापिटल चाहिँ लाइफ इन्सुरेन्स केसमा 250 मिलियन अनि नन लाइफको केसमा 100 मिलियन भन्ने छ बुक चाहिँ अपडेट छैन उ एटलिस्ट 2 बिलियन फर लाइफ इन्सुरेन्स अनि एटलिस्ट 1 बिलियन फर नन लाइफ इन्सुरेन्स भनेर चाहिँ त्यो मिस्टेक हो र त्यो पुरानो अपडेट छैन त मिस्टेक हो त सर के रे उ मैले अनि के रे नेटमा पनि के सर्च हानेको थिएँ अनि नयाँमा चाहिँ यो 2 बिलियन छ लाइफ इन्सुरेन्सको लागि अनि नन लाइफ इन्सुरेन्सको लागि चाहिँ 1 बिलियन नै छ सर नयाँमा चाहिँ नयाँमा चाहिँ 2000 जुलाई 2018 सम्म के रे एप्लाई गर्नुपर्ने भनेर त्यो एउटा न्युज आर्टिकल देखेको थिएँ अनि त्यहीबाट थाहा यस्तो हुन सक्छ यसलाई यो नयाँ हुन सक्छ तिमीहरुको बुकमा लेखेको तिमीहरुको बुक नयाँ हैन हो सर पक्का है लेट मी कन्फर्म है त ठीक छ यो कुरालाई म यसो कन्फर्म गरेर भन्छु ल अपडेट गरेको 250 मिलियन थियो 250 मिलियन भन्दा पनि पक्कै हजुरलाई एउटा न्युज आर्टिकलमा पठाइदिन्छु म यसो हेर्छु नि हुन सक्छ अपडेटहरु हामीले हुन त पछि पढ्छौं हैन तर अहिले नै कन्फर्म गरौँ न त्यसलाई तपाईको ट्रस्टेड साइटमा गरे हेर्नु न हिमालयन टाइम्समा छ सर हिमालयन टाइम्स त न्युज आर्टिकल भएको ल हेर्नु पर्यो लमा इन्स्योरेन्स कुन सेक्सन थियो अरे सेक्सन नम्बर सेक्सन के रूल हो सेक्सन 12 सर 12 सेक्सन 12 capital for at least 250 million rupees for life insurance and to at least 100 million rupees for non-life insurance. यो पुरानै भएन यो अपडेट कहिले भएको भन्दाखेरि 16 डिसेम्बर 92 is it 2 billion just 1 minute more है त अहिले भेटिन भने म चाहिँ भोलि नै दिन्छु तिमीलाई अपडेट समिति दिनाङ्क Insurance Act. क्वेशन के थियो खोइ बीमा समितिले नै अपडेट गरेको छैन जस्तो छ सर बीमा समितिले नै हाले जस्तो लाग्छ मलाई चाहिँ लेखेको अनुसार चाहिँ त्यही हेर्छु बीमा समितिको एक्टमा चाहिँ 250 मिलियन नै लेखा छ हैन हजुर बीमा समितिको एक्ट भित्र उनीहरुले राखेको एक्ट भित्र हैन नोटिसहरु हेर्नु पर्यो पब्लिकेसन एन्ड रिपोर्ट बीमा समाचारमा के भेटिन्छ त के भेटिन्छ मार्च 2074 को कुरा गरौँ है हामीले दोस्रो शाखा कार्यालय छन् नेपालमा भन्ने कुरो भयो मोटर बोर्डको समितिसँगै दत्त गरेर व्यवसाय गर्न उद्देश्यले पूर्वमा कम्पनी सञ्चालन गर्न पूर्ण समिति लिने कार्यालय बनाएको छ
कहीँ देखिने भयो मैले त्यस्तो मलाई एक्चुअली डिटेलमा जानुपर्छ है यो कुरा कन्फर्म गर्नलाई हजुर सर हैन फेरि नयाँ हाम्रो एकजना अर्को सरले महेश गेवाली सरले पनि 250 मिलियन नै लेख्नु भएको छ हैन अनि यो अपडेटेड 2 बिलियन हुन सक्छ लेट मी फर्स्ट कन्फर्म इट है अहिले चाहिँ त्यसलाई कन्फर्म नगरौँ सर हजुरले त दुईटा आर्टिकल मैले पठाइदिएको छु त्यो पनि हेर्नुस् ल त्यसलाई लिंक पठाइदियो हैन हजुर पठाइदिएको छु सर भाइहरुमा छ हो हो ल हस् ल सबैले चाहिँ यो अपडेट त छ यसमा मलाई थाहा छ हैन यो अपडेट चाहिँ कति हो भन्ने कुरा चाहिँ कन्फर्म भएन त्यो अपडेटको बारेमा चाहिँ म तिमीहरुलाई भोलिको क्लासमा भनिदिन्छु है ओके अहिले चाहिँ बुकमा जे जति छ त्यतिलाई त्यति नै छोडेर अगाडि बढ्ने है त अपडेट त हामीले लास्टमा 4-5 वटा क्लास अपडेटको मात्रै लिन्छौं हैन त्यति बेला चाहिँ चर्चा भइहाल्छ अहिले हिजो मात्रै मैले अपडेट छ भनेर भनेको थिएँ तर कति के अपडेट छ भन्ने कुरालाई चाहिँ म यसो कन्फर्म गरेर म तिमीहरुलाई भनिदिन्छु है ल अब यसलाई यहाँनिर क्लास नरोकौं अगाडि बढौं है त हामी चाहिँ हिजो ब्यानको कुरा गर्दै थियौं सेक्सन 19 र 20 को कुरा गरौं सेक्सन 19 र 20 लाई कम्बाइन मैले हिजो भनेको थिएँ यो 5 वटा ग्रुप लगाएको थिएँ 14-15 वटा भयो 19 20 21 22 27 र 28 है 19 मा के भनेको छ ध्यानसँग सुन्ने 19 20 बाट केस स्टडी पनि सोध्न सक्छ हैन 21 22 बाट केस स्टडी सोध्न सक्छ केस स्टडी बेस्ड क्वेशन आउन सक्ने हुनाले सुन्ने ध्यानसँग नाइस के भनेको छ मेन्टेनेन्स अफ अकाउन्ट्स एन्ड रेकर्ड्स भनेर सेक्सन 19 ले भनौं एउटा ओपन हो यसले चाहिँ सम्बन्धित रुल्सहरु जुन चाहिँ हामीले एकाउन्टिङ स्ट्यान्डर्डहरु सम्बन्धित एकाउन्टिङ बीमाको एकाउन्टिङसँग सम्बन्धित रुल्सहरु जति जे बोर्डले इस्यु गरेछ एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले इस्यु गरेछ आइक्यानले रिकमेन्ड गरेछ हो त्यस्ता एकाउन्टिङसँग रिलेटेड रुल्सहरु फलो गर्दै एकाउन्टिङ गर्नुपर्छ भनेर यसले भन्नु यो कमन भइहाल्यो यो सबै संस्थाको लागि लागू हुन्छ यसलाई मात्र होइन सँगसँगै यसले के भन्नु त भन्दाखेरि त्यही कुरालाई अलिकति इलाबोरेट गर्दियो यसले भन्नु इन्कम एक्सपेन्सेस एसेट्स र लायबिलिटी स्पष्ट रूपमा देखिने झल्किने गरी चाहिँ एकाउन्टिङ बनाउनु पर्छ भने यो पनि सबैको लागि लागू हुन्छ त्यही भएर यो सीए पढी स्टुडेन्टलाई चाहिँ बकाइदा राम्रोसँग थाहा छ हैन डिस्क्लोजर प्रिन्सिपलका कुराहरु गरौँ या फाइनान्शियल स्टेटमेन्टका कुराहरु गरौँ एभ्रिथिङ शुड बी प्रपरली डिस्क्लोज त्यसमा थुप्रै प्रुडेन्स मेटेरियलिटी हैन त्यसपछि सब्स्टेन्स ओभर फर्म यस्ता कुराहरु फलो गर्दै एभ्रिथिङ शुड बी डिस्क्लोज प्रपरली भनेर हामीले पढाएको छौं र यो सेक्सन 19 त्यही भएर बडा सामान्य कुरा भयो अरु संस्थाहरुलाई जे जस्तो लागू हुन्छ त्यही कुरा एकाउन्टिङले लिएर यसले त्यहाँ भन्यो तर अलिकति डिफरेन्ट कुरो चाहिँ सेक्सन 20 ले भन्छ त्यही एकाउन्टिङलाई नै लिएर यसले के भन्नु त भन्दाखेरि तर इन्स्योरेन्स कम्पनीले एकाउन्टिङ गर्दाखेरि के ख्याल गर्नु पर्यो भन्दा इन्स्योरेन्स कम्पनीले दुईटा एक्टिभिटी गर्छ एउटा प्योरली बिजनेस इन्स्योरेन्स बिजनेस हैन त्यो भने के त भन्दाखेरि पोलिसी इस्यु गर्ने लस पेमेन्ट गर्ने यसलाई इन्स्योरेन्स बिजनेस भनौं त्यो बाहेकका एक्टिभिटिजहरुलाई चाहिँ नन इन्स्योरेन्स बिजनेस भनौं जस्तो पैसा रिसिभ गरेर त्यसलाई चाहिँ विभिन्न ठाउँमा लगानी लाउने त्यहाँबाट इन्ट्रेस्ट आउँछ त्यो इन्ट्रेस्टलाई रिइन्भेस्ट गर्ने हैन हो त्यो पार्टलाई चाहिँ नन इन्स्योरेन्स बिजनेस भन्ने है त्यो बाहेक अरु पनि छन् हैन इम्प्लोइका फ्यासिलिटिजका कुराहरुदेखि लिएर अरु कुराहरु जो चाहिँ डाइरेक्टली इन्स्योरेन्ससँग रिलेटेड छैन इन्भेस्टमेन्टसँग रिलेटेड छ या अदर पार्टसँग रिलेटेड छ हैन त्यहाँ पनि त स्टाफहरु छन् त्यहाँ पनि कर्मचारीहरु छन् उनीहरुलाई पनि त पेमेन्ट गर्नु पर्ला हैन हो त्यो कुराको चाहिँ सर पेज कति हो मेरो बुकको ठ्याक्कै थाहा भएन 3.8 को सेक्सन 19 र 20 है मेरो बुक अलि पुरानो छ के पुरानो हुँदा यसको कम छ के सेक्सन नम्बर के रे पेज नम्बर 192 एकजनाले भने 191 भन्नु त्यसको बिचमा कतै 191.5 मा खोज्दैन है ल सेक्सन 19 र 20 को कुरामा 19 मैले भने 20 मा चाहिँ मैले के भने त इन्स्योरेन्स कम्पनीले दुईटा बिजनेस गर्छ हो सो एउटा चाहिँ प्योरली इन्स्योरेन्ससँग रिलेटेड एक्टिभिटिज भइहाल्यो हैन पोलिसी इस्यु गर्नेदेखि लिएर लस पेमेन्ट गर्ने कुराहरु त्यसभित्रका कर्मचारीको स्यालेरी पेमेन्टदेखि लिएर सर्वेका कुराहरु सबै आउने भयो एक्चुअलीका कुराहरु आउने त्यो पार्ट छँदैछ त्यो बाहेक अब किनकि अब त्यत्रो पैसा हुन्छ त्यो पैसालाई फेरि कता इन्भेस्ट इन्स्योरेन्स कम्पनीले पनि अर्को तरिकाले पनि पैसा कमाइरा हुन्छ त्यो इन्भेस्टमेन्टको पार्ट त्यो इन्भेस्टमेन्ट बिजनेसको छुट्टै बिजनेस भयो है अब एकाउन्टिङ गर्दाखेरि इन्स्योरेन्स र इन्भेस्टमेन्ट बिजनेसलाई मर्ज गरेर एकाउन्टिङ गर्ने हैन इन्स्योरेन्स बिजनेसलाई छुट्टै एकाउन्टिङ गर्ने र
नन इन्सुरेन्स बिजनेसको छुट्टै एकाउन्टिङ गर्ने, बुक्स अफ एकाउन्ट्सलाई छुट्टै छुट्टै क्रिएट गरेर अनि लास्टमा गएर चाहिँ कन्सोलिडेट गर्नुपर्छ है, ताकि इन्सुरेन्स बिजनेस कस्तो भयो त, प्रफिटेबल भयो कि भएन भनेर सबैले हेर्न सक्नु है त। ओके, नर्मली के हुन्छ इन्सुरेन्स बिजनेसमा धेरै फाइदा हुँदैन, अलिअलि इन्भेस्टमेन्ट नगर्ने हो भने त कतिपय इन्सुरेन्स कम्पनी चाहिँ लसमै जान सक्छ, त्यही भएर उनीहरूलाई जस्ट टिकाइराखेको भनेको उनीहरूको इन्भेस्टमेन्ट बिजनेस हो है, उनीहरूले इन्भेस्ट गर्दै त्यहाँबाट रिटर्न कमाउँछन् होइन। इन्भेस्टमेन्टको पनि फेरि गाइडलाइन्स छ इन्सुरेन्स बोर्डले निकालेको, जथाभावी जुनसुकै ठाउँमा इन्भेस्टमेन्ट गर्न मिल्दैन है, सिक्योर्ड ठाउँमा होइन, अलिकति रिस्क कम हुने, रिस्क एकदम थोरै रिस्कमा चाहिँ जस रिजनेबल रिवार्ड पाइने ठाउँमा चाहिँ इन्भेस्ट गर्नुपर्छ, जस्तो फिक्स डिपोजिटमा इन्भेस्ट गर्ने, गभर्मेन्टका बोन्ड्सहरूमा, एनआरबीले इस्यु गरेका बोन्डहरूमा चाहिँ इन्भेस्ट गर्ने, यस्तो खालको चाहिँ गाइडलाइन्स चाहिँ इन्सुरेन्स बोर्डले निकालेको छ है। नाउ आइपिओ कुनै कम्पनीको त्यसरी चाहिँ पब्लिक अफरमा चाहिँ पाइँदैन है, सेयर्सहरूमा चाहिँ एकदमै कम मिनिमम अलाउन्स छ, कुनै कुनै केसमा भन्नाले एकदम सरकारले ओन गरेका संस्थाहरू त्यस्तो केसमा चाहिँ पाइन्छ, नत्र भने सेयर्समा चाहिँ सेयर्स रिस्की भेन्चर हो होइन, इक्विटी इज अलवेज अ रिस्की भेन्चर, इक्विटी अफ एनी अर्गनाइजेसन इज भेरी रिस्की। ओके, सो त्यो केसमा चाहिँ अलाउ गर्दैन, किनभने पब्लिकको पैसा फस्न सक्छ भन्ने हुन्छ। That's why फेरि इक्विटी लियो भने के हुन्छ भन्दाखेरि इक्विटी लिनु भनेको अर्को कम्पनी खोल्नु जस्तै हो के, या त्यो कम्पनीको ओनरसिप लिनु जस्तै हो, फेरि त्यहाँ डाइभर्सिफिकेसन अफ माइन्डसेट हुन्छ। अब त्यो कम्पनीले धेरै पैसा कमाओस् भन्नेतिर हामी लाग्छौँ होइन, अब मसँग थुप्रै पैसा छ, मैले चाहिँ त्यो कुनै अर्को कम्पनीको चाहिँ 10% सेयर लिँदै भने त्यस्तो अवस्थामा त्यो कम्पनी त मेरो जस्तै भयो नि त, 10% सेयर होल्डिङ भने पब्लिक कम्पनीको त इट इज जस्ट लाइक आई एम द ओनर अफ द अर्गनाइजेसन। न मेरो माइन्डसेट डाइभर्सिफाई हुन्छ, आई एम नट प्योरली द इन्भेस्टर, आई वान्ट टु रेगुलेट द्याट कम्पनी एज वेल है, म त्यो संस्थालाई रेगुलेट गर्न पनि चाहन्छु, कन्ट्रोल गर्न पनि चाहन्छु, मेरा डिसिजन उनीहरूले सुनुन् भन्ने पनि हुन्छ। आई एम नट जस्ट इन्भेस्टर, म चाहिँ सेयरमा लगानी गर्ने र सेयरमै खेल्ने मान्छे नभइकन अब त्यो संस्था चलाउनेतिर लाग्छु है। ओके, लगानीकर्ता नभइकन सञ्चालक बन्नतिर कोसिस गर्छु। यो एउटा पार्ट भइहाल्यो। अनि त्यसै गरी अर्को पार्टमा के लेखा छ त भन्दाखेरि एउटा त इन्सुरेन्स र नन इन्सुरेन्स बिजनेस छुट्याउने भयो, अनि अर्को पार्टले के भन्छ इन्सुरेन्स बिजनेसभित्रै पनि त थुप्रै इन्सुरेन्स बिजनेस गर्छौँ नि हामीले है। नन लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि यस अघि स्टुडेन्टले चाहिँ रसिलाले चाहिँ सर इन्सुरेन्स बिजनेस पनि अलग अलग हुन्छ भनेर सोध्यो, अलग अलगै हुन्छन्। फायर इन्सुरेन्स अलग छ, मरिन इन्सुरेन्स अलग छ, क्याटास्ट्रोफी इन्सुरेन्स अलग छ होइन, नेचुरल क्यालामिटी भनौँ त्यही एउटै कुरा हो, अलग छ। So you do these different kind of businesses which are mentioned in your MOA. Okay, so when you are doing this different kind of insurance business, then you should be very clear about एउटा इन्सुरेन्स बिजनेसको फाइदा अथवा त्यो इन्सुरेन्स बिजनेस पोजिटिभ रन गरिरहेछ कि छैन या लस मेकिङ छ, त्यो कुरा एनालाइसिस गर्न सकिने गरी पनि एकाउन्टिङ मेन्टेन गर्नुपर्छ। सो इन्सुरेन्स बिजनेसभित्र पनि फायर इन्सुरेन्सको अलग एकाउन्टिङ, अनि अदर देन फायर अर्को कुनै अर्को इन्सुरेन्स छ त्यसको अलग एकाउन्टिङ, थर्ड अर्को इन्सुरेन्स छ बिजनेस त्यसको अलग एकाउन्टिङ गर्नु पर्यो। सो every kind of insurance business will be dealt separately. Okay, भनेपछि यस्तो सेपरेसन गर्न कोसिस गरिरहेछ ताकि कुन इन्सुरेन्स बिजनेस भित्र फेरि फाइदा भयो कि घाटा भयो भनेर भन्न सकियोस्। अनि एउटा रुल 15 को एउटा रिक्वायरमेन्ट पनि छ कि तपाईले हरेक इन्सुरेन्स बिजनेसको अलग एकाउन्टिङ गर्नुस्, उनीहरुको अलग लस फर प्रोभिजन बनाउनुस्, प्रोभिजन फर लस बनाउनुस्, उनीहरुको अलग फन्ड म्यानेज गर्नुस् हैन, क्रस युटिलाइजेसन नगर्नुस्, एकातिर आएको प्रिमियमलाई अर्कोतिर पेमेन्ट गर्नको लागि युज नगर्नुस् भनेर कानुनले नै भन्छ। त्यही भएर एकाउन्टिङ पनि बिल्कुलै अलग गरिदिने भनेर रुल 20 ले भन्यो। रुल 20 को सार के हो त भन्दाखेरि एभ्री बिजनेस शुड बी रिकर्डेड सेपरेटली ताकि ट्याक्क क्याल्कुलेट गर्न सकियोस्। सेपरेटली भनेको छुट्टै कम्पनी बनाउने भने हैन, एकाउन्टिङ गर्दाखेरि चाहिँ यो बिजनेस त्यो बिजनेस भनेर छुट्टा छुट्टै ग्रुपमा चाहिँ एकाउन्टिङ गर्ने, अनि लास्टमा गएर एउटा कम्पनीको पर्फर्मेन्स कस्तो भयो भनेर कन्सोलिडेट गर्ने है। ओके, ताकि फायर इन्सुरेन्स भित्र मात्रै गएर हेर्न सकियोस् कि फायर इन्सुरेन्सको प्रिमियम कति, फायर इन्सुरेन्सको लस क्लेम कति, कति पेमेन्ट गर्यो, कति लसमा छ, त्यो क्याल्कुलेट हेर्न सकियोस् क्या डाइरेक्टली। एकदम मिक्सर नहोस्, एकदम त्यो कम्पाउन्ड मिक्सिङ नहोस् है। ओके,
आइसोलेट हुने खालको जसरी चाहिँ एकाउन्टिङ गर्नु पर्यो। अब यसलाई योभन्दा कति एलाबोरेट गर्ने हो र न रुल 1920 त्यही भएर एकाउन्टिङसँग रिलेटेड छ। एकाउन्टिङ 19 ले फेयरली भन, 20 ले चाहिँ सेपरेट है। अब न लेट्स गो टु द इन्सुरेन्स फन्ड। सेक्सन 21 र 22 फन्डसँग रिलेटेड छ। हरेक प्रकारको इन्सुरेन्स बिजनेसको अलग अलग फन्ड क्रिएट गर्नुपर्छ। सरी फन्ड किन क्रिएट गर्नु? फन्ड भने पहिले के हो त बुझ। फन्ड भने एउटा कुनै एकाउन्ट बुझ जहाँ तिमीले केही पैसा जम्मा गर्छौ र त्यसको फ्युचरमा एउटा युज छ अथवा निश्चित उद्देश्य छ त्यसको युटिलाइजेसन, त्यस्तो एकाउन्टलाई हामी फन्ड भन्छौँ है। सो फन्डमा पैसा तिमीले राख्नु पर्यो। फायर इन्सुरेन्सको अलग फन्ड बनाउनु पर्यो, फायर इन्सुरेन्स फन्ड। मरिनको मरिन इन्सुरेन्स फन्ड बनाउनु पर्यो। क्याटास्ट्रोफी इन्सुरेन्स फन्ड बनाउनु पर्यो है। थ्रेट इन्सुरेन्स फन्ड बनाउनु पर्यो। सो अलग अलग बिजनेसको अलग अलग इन्सुरेन्स फन्ड बनाउने र त्यो इन्सुरेन्स फन्डमा कति पैसा जम्मा गर्ने भनेर रुल 15 ले भनिन्छ। रुल 15 ले लाइफको केसमा सर्टेन अमाउन्ट जो चाहिँ बोर्डले क्याल्कुलेट गरे आउँछ या त्यसरी चाहिँ क्याल्कुलेट गरेर जम्मा गर्ने भन्छ। अनि नन लाइफको केसमा चाहिँ 50% चाहिँ जम्मा गरिहाल्नुपर्छ भन्छ। 50% अफ प्रिमियम सुड बी डिपोजिटेड इन द फन्ड है। 50% अफ प्रिमियम डिपोजिट गरिसके पछाडि अब बचेको 50% मध्ये 1% त तिम्रो यता सर्भिस चार्जको रूपमा गइसक्यो हुन्छ। बच्यो 49%। त्यो 49% मा कति चाहिँ संस्था चलाउने, कति इन्भेस्ट गर्ने त्यो चाहिँ सोच्नु पर्यो है। ओके, सो त्यसरी चाहिँ छुट्टै फन्डमा चाहिँ पैसा जम्मा गर्ने भनेर सेक्सन 21 ले भनेछ। रुल 15 फलो गर्नुपर्छ। सर यो रुल 15 कहाँ छ त? रुल 15 हेर्यो भने अहिले जससँग बुक छ उनीहरूले हेर्न सक्छन्। रुल 15 चाहिँ अलिकति पछाडि म यसो पेज नम्बर ठ्याक्क मेरो भन्छु, त्यसको 1-2 पेज नम्बर पछाडि मेरोमा चाहिँ 199 मा छ, तिमीहरूको 203 या 202 मा होला। रुल 15 हेर त। 203 मा छ अरे। सो 203 अहिले पढ्नु पर्दैन। अहिले हामीले यहाँ यसो हेर्ने हो भने लाइफ इन्सुरेन्सको केसमा कति चाहिँ रिजर्भ फन्डमा पैसा जम्मा गर्ने, नन लाइफ इन्सुरेन्सको फन्ड केसमा चाहिँ कति जम्मा गर्ने भन्ने कुरा चाहिँ रुल 15 मा लेख्दैछ। विल डिल द्याट लेटर, धेरै पछाडिको कुरा, पछि आएर हामी चर्चा गर्छौँ। अहिले बस कन्सेप्ट के हुनु पर्यो भन्दाखेरि फ्युचरमा लस क्लेम आउन सक्छ भनेर अलरेडी तयार भएर बस्ने, आफूलाई रेडी पारेर बस्ने, त्यसको लागि चाहिँ रिजर्भ क्रिएट गर्छौँ हामी, प्रोभिजन क्रिएट गर्छौँ राइट। त्यही एकाउन्टिङ टेक्निकहरू चाहिँ यहाँ युज गर्नुपर्छ। न सेक्सन 21(1) मा के लेखा छ त्यो पढ्छु मैले। लेखा छ एन इन्स्योरर shall maintain separate fund for each types of insurance business, and the amount to be received from each insurance business shall be deposited in concerned fund. यसले के भन्नु? हरेक इन्सुरेन्स बिजनेसको अलग अलग फन्ड बनाउनु पर्यो र त्यो इन्सुरेन्स बिजनेसबाट आएको पैसालाई त्यो फन्डमा चाहिँ डिपोजिट गर्नु पर्यो। ओके, सो दिस इज भेरी क्रुसियल इम्पोर्टेन्ट टु यु, यो चाहिँ ख्याल गर्ने है। अनि नाउ नेक्स्ट, no utilization of one fund with other liabilities. के भन्छ? The fund maintained for one category of insurance business shall not be utilized to bear the liabilities relating to the other category of insurance business. Separate bank account हुने भयो। सेपरेट बैंक अकाउन्ट त्यसरी चाहिँ मैले अकाउन्ट भने पनि त्यो सेपरेट बैंक अकाउन्ट भनेर चाहिँ राखिदैन। It is not necessary to maintain separate bank account. तिम्रो ब्यालेन्स सिटमा चाहिँ सेपरेट फन्ड चाहिँ हुनुपर्छ। तिम्रो एकाउन्टिङमा सेपरेट फन्ड हुनु पर्यो। पैसा एकै ठाउँमा राखे पनि हुन्छ हैन, पैसाको नेचर त एउटै हुन्छ, अनुहार एउटै हुन्छ, तर ब्यालेन्स सिटमा चाहिँ अलग अलग फन्ड क्रिएट गर्नु पर्यो है। ओके, नाउ नो युटिलाइजेसन अफ वान फन्ड विथ अदर लायबिलिटिज भन्छ। त्यो भने क्रस युटिलाइजेसन अलाउड छैन भनेको। क्रस युटिलाइजेसन भनेको एउटा फन्डमा पैसा छ तर अर्को फन्डमा लस छ भने, अर्को बिजनेसमा लस छ भने त्यो एउटा फन्डको पैसा अर्को बिजनेसमा चाहिँ युज गर्न पाइँदैन। अर्थ हुन्छ जस्तो फायर इन्सुरेन्समा चाहिँ लस आयो, फायर इन्सुरेन्सको फन्डले पुगेन भने मरिन इन्सुरेन्सको फन्डमा जुन पैसा छ त्यसलाई फायर इन्सुरेन्सको लस पे गर्नलाई युज हुन्छ। त्यसो भए सर कसरी फायर इन्सुरेन्सको लसको लागि पेमेन्ट हुन्छ? तिमीले इन्भेस्टमेन्ट गरेका छौ, तिमीले अन्त पैसा राखेको छौ, तिम्रो जनरल रिजर्भमा पैसा छ हैन, तिम्रो क्यापिटलमा पैसा छ भने त्यो पैसा युज गर्न सकियो है। ओके, सो यु हेभ क्यापिटल राइट, क्यापिटललाई त युज गर्न सक्यो नि त। ओके, क्यापिटल किन लिनु पर्यो त? नत्र रनिङ गर्नको लागि
सो जनरल रिजर्भ, पिएनएल, क्यापिटल अकाउन्ट यहाँ भएको पैसाहरू जुन छ त्यो पैसा चाहिँ युज गर्ने हो है। ओके, सो त्यसको लागि तिमीले ब्यालेन्स सिटको नेचर क्लियर हुनुपर्छ हेर है। ब्यालेन्स सिट भने के हो, ब्यालेन्स सिटका आइटमहरू के हुन्, लिङ्क छ यहाँ है। क्यापरमा तिमीहरूले एकाउन्टिङ पढ्दै गर्दाखेरि मैले लिङ्क गराइदिने गरेको हुन्छु कि एसेट साइडका कुराहरू र लाइबिलिटी साइडका कुराहरू कसरी लिङ्क छन् एकअर्कासँग भन्ने कुरा गरेको हुन्छु। सो त्यो लिङ्क छ। सो whenever I talk about capital, I'm talking about the cash है। whenever I talk about any reserve, I'm talking about the asset side। त्यो एसेट साइडलाई फेरि रिप्रेजेन्ट गर्छ लाइबिलिटी साइडले। संस्थाले त त्यसलाई लाइबिलिटी भनिरहेको हुन्छ तर संस्थासँग सँगसँगै एसेट पनि हुन्छ है। ओके, ती एसेटहरूलाई संस्थाले आफ्नो नहुने भावनाले लाइबिलिटी भने होला। त्यही भएर क्यापिटल, प्रफिट, दे अल आर लाइबिलिटी। यो भने एसेट छ तर त्यो एसेट आफ्नो होइन भने मात्रै हो है। सो whenever I say capital, that means there is a cash. I say reserve, that means there is a cash or other form of investment है, other assets छन् त्यहाँ। सो त्यो एसेट्सहरू चाहिँ युज गर्न मिल्यो। त्यही भएर यहाँनिर आउन सक्ने प्रश्न, सर त्यसो भए कसरी पे गर्ने त यदि पुगेन भने, अरू फन्ड युजै गर्न मिल्दैन भने भनेको अरू फन्ड युज गर्न नमिले पनि हामीसँग थर्ड क्याटेगोरी अफ फन्ड्स हुन्छन् जसलाई जनरल फन्ड्स भनिन्छ होइन। जस्तो क्यापिटल भयो, रिजर्भ भयो, जनरल रिजर्भ भयो, पिएनएल भयो, यहाँबाट चाहिँ पैसा पेमेन्ट गर्नलाई युज हुन्छ है। ओके, पेमेन्ट गर्नै पर्यो भने इन्भेस्टमेन्ट पनि बेच्नुपर्ने सिचुएसन आउन सक्छ। सो त्यो पनि हुन सक्छ। सो नाउ क्रस युटिलाइजेसन अलाउड छैन है। वान फन्ड टु अनदर लस है, वान काइन्ड अफ फन्ड टु अनदर काइन्ड अफ लसको लागि देयर इज नो क्रस युटिलाइजेसन। त्यही भएर लेख्ने नो क्रस युटिलाइजेसन इज अलाउड है। लेख सेपरेट फन्ड एन्ड नो क्रस युटिलाइजेसन इज अलाउड। त्यो लेख्यो भने सेक्सन 21 कभर हुन्छ। Separate funds and no cross utilization is allowed. यो सेक्सन 21 हो। अनि त्यहाँ सेक्सन 21 को सँगसँगै लेख्ने सी रुल 15 है। पछि तिमीहरूले पढ्दाखेरि काम लाग्छ कि यो कुरा। सँगसँगै त्यहाँ लेख्ने सी रुल 15। ल ल अगाडि बढ्दा हुन्छ सुदर्शनले ओके लेखा छ लास्ट मेसेज चाहिँ। पढौ है। सेक्सन 22 मा जाउँ। मेन्टेनेन्स अफ फन्ड्स एज स्पेसिफाइड। कहाँ स्पेसिफाई गरेछ फन्डको? रुल 15 मा है। यसले त्यही भन्छ एभ्री इन्सुरर शैल मेन्टेन रिजर्भ फन्ड। रिजर्भ फन्डलाई अन्डरलाइन गरेर लेख रुल 15। ओके, एभ्री इन्सुरर शैल मेन्टेन रिजर्भ फन्ड अन्डरलाइन गरेर लेख्ने रुल 15 एज स्पेसिफाइड बाई बोर्ड टु मिट द लायबिलिटी रिलेटिङ टु इट्स इन्सुरेन्स बिजनेस इनसाइड द नेपाल। यो त त्यही भइहाल्यो रिपिटेड पोइन्ट। नाउ सेक्सन 27 स्पेसिफिकली डिल गरौँ। सेक्सन 27 मा पुग्नु भन्दा पहिले म सेक्सन 28 मा जान्छु ल। सेक्सन 27 लाई अलिकति इलाबोरेटिभ फर्ममा पढाउँला। सेक्सन 28 मा हो। सेक्सन 28 बाट सिम्पल सामान्य छ। कुनै पनि इन्सुरेन्स कम्पनीले आफूले लिन सक्ने रिस्क भन्दा ठुलो प्रिमियम अथवा पोलिसी इस्यु गर्यो भने त्यो पोलिसीको एक्सेस अफ रिस्क वाला अमाउन्ट जुन छ त्यो एक्सेस अफ रिस्क वाला अमाउन्टलाई चाहिँ रिइन्स्योर गर्नुपर्छ। द्याट मिन्स अर्को कुनै इन्सुरेन्स कम्पनी जसले चाहिँ रिइन्सुरेन्स गर्छ त्यो इन्सुरेन्स कम्पनी कहाँ गएर एक्सेस रिस्कलाई चाहिँ इन्स्योर गर्दै भनेर भन्नुपर्छ। सानो इक्जाम्पल म दिन्छु। एउटा कुनै कम्पनी को रिस्क टेकिङ क्यापासिटी जो बोर्डले डिसाइड गरेछ त्यो एउटा पोलिसीको लागि 100 करोडको छ। तर एउटा कुनै क्लाइन्टले आएर 200 करोडको एसेटलाई चाहिँ अथवा 150 करोडको एसेटलाई चाहिँ इन्स्योर गर भनेर भन्छ भने अब मैले के गर्छु, मैले त 100 करोडको मात्रै पोलिसी इस्यु गर्न सक्थे तर मैले 150 करोडकै पोलिसी इस्यु गर्छु है। 150 करोडकै पोलिसी इस्यु गर्छु र त्यही 150 करोडको पोलिसी लगेर रिइन्सुरेन्स कम्पनी कहाँ जान्छु र रिइन्सुरेन्स कम्पनीलाई भन्छु यसमा 50 करोडको रिइन्सुरेन्स तपाईले दिनु पर्यो भन्छु। यसरी नेटमा मैले 150 - 50 गरेर 100 को मात्रै रिस्क दिएँ है। ख्याल गर्ने मसँग क्यापेसिटी 100 करोडको मात्रै छ
क्लाइन्टको एसेट 150 करोडको हो, उसलाई 150 करोडको पोलिसी चाहिएको छ, मैले 150 करोडकै पोलिसी लेखेर दिएँ र त्यसमध्ये 50 करोडको पोलिसी फेरि रिइन्स्योर गराएँ कसँगबाट भन्दा अर्को रिइन्स्योरेन्स कम्पनीबाट। यसरी मैले नेटमा 100 करोडकै जिम्मेवारी लिएँ, 50 करोडको जिम्मेवारी मैले सिफ्ट गरिदिएँ। यो गर्नै पर्छ, कम्पलसरी छ है। तपाईको क्यापासिटी भन्दा माथि जानलाई तपाईले चाहिँ रिइन्स्योर गर्नै पर्छ। तर तपाईले त्यो भन्दा कम क्यापासिटीमा, जस्तो तपाईको 100 करोडको पोलिसी इस्यु गर्न सक्ने क्यापासिटी छ तर 80 करोडको मात्रै पोलिसी इस्यु गर्दै हुनुहुन्छ भने तपाईले रिइन्स्योरेन्स गर्न जरुरी छैन। के रिइन्स्योरेन्स गर्न सक्नुहुन्छ कि एउटा हुन्छ जरुरी छ कि छैन? जरुरी छैन 80 करोडको गर्दा। तपाईले गर्न सक्ने कि नसक्ने त रिइन्स्योरेन्स गर्न पाउने कि नपाउने पाइन्छ। फेरि त्यसमध्ये फेरि 80 करोड भित्र पनि मलाई 50 करोडको मात्रै रिस्क लिन्छ। म त आफ्नो क्यापासिटी 100 करोडको भए पनि मलाई त्यहाँ जानै छैन। मलाई त्यो 80 करोडको पोलिसी भित्र पनि 50 करोडको पोलिसीमा मात्रै खेल्नु छ, बाँकी 30 करोडको रिस्कलाई चाहिँ रिइन्स्योर गराउनु छ भने त्यो फेरि मेरो इच्छाको कुरो हो। अघि कम्पलसरी थियो, 100 करोड भन्दा माथि जाँदाखेरि कम्पलसरी थियो, किन 100 करोडलाई मैले एज्युम गरेको छु कि 100 करोड मेरो म्याक्सिमम रिस्क टेकिङ क्यापासिटी हो। र अब म 80 करोडको पोलिसी इस्यु गर्दाखेरि 50 करोड मैले लिने र 30 करोड मैले ट्रान्सफर गर्ने, यो मेरो फेरि डिस्क्रिसन भयो, मेरो अप्सनको कुरो हो है। त्यही भएर रिइन्स्योरेन्स कम्पलसरी पनि हुनसक्छ। सेक्सन 28 ले कम्पलसरी वाला रिइन्स्योरेन्सको कुरा गरेछ। एक्सेस रिस्क भयो भने कम्पलसरीली यु हेभ टु रिइन्स्योर। कम्पलसरी भयो भने कानुन भयो, कानुन भयो भने भाइलेसनको कुरा आउँछ, भाइलेसन भयो भने ब्यान हुन्छ है। ओके, सो ख्याल गर्ने 150 करोडको इन्स्योरेन्स पोलिसी इस्यु गर्दाखेरि कम्पलसरी रिइन्स्योरेन्स हुन्छ भने 80 करोडको इन्स्योरेन्स पोलिसी इस्यु गर्दाखेरि देयर इज नो कम्पलसरी रिइन्स्योरेन्स। त्यस्तो अवस्थामा तिमीले रिइन्स्योरेन्स नगरे पनि हुन्छ। कमन सेन्सको कुरा हो, बिकज योर क्यापासिटी इज 100 करोड। दिस इज माई एजम्पसन। 100 भन्दा धेरै पनि हुनसक्छ। संस्थाको क्यापासिटी 80 है र बोर्डको डिसिजन हेरेर। सो नाउ मेरो विचारमा सेक्सन 28 लाई मैले स्पष्ट पारे होला जस्तो लाग्छ मलाई। त्यसमा कुनै डाउट भयो तिमीहरूले सोध्न सक्छौ। ओके, नाउ सेक्सन 27 मा जानुभन्दा पहिले सेक्सन 14, 15, 19, 20, 21, 22 र 28 यु हेभ 3 मिनट सरर सबै के हो, हामीले के पढ्यौँ भनेर एक्चुअली रिभाइज गर एन्ड देन विल गो टु सेक्सन 27। सर हजुर, यो सेक्सन 20 मा के हैन, इन्स्योरर अपरेट्स इफ एनी इन्स्योरेन्स अपरेट्स एनी अदर बिजनेस एलोङ विथ इन्स्योरेन्स बिजनेस भनेछ। इन्स्योरेन्स कम्पनी भनेर खोल्ने त्यसपछि इन्स्योरेन्स बाहेक अरू बिजनेस गर्न पनि पाइन्छ?
अरू बिजनेस एक्टिभिटी त हुन्छ नि त एउटा हुन्छ मैले अघि तिमीलाई भने नि मैले बिजनेस भनेको insurance company will not only do the insurance activity, they will also do the investment activity. Investment activities are